लाल आयोग को प्रतिवेदन सार्वजनिक नगर्नु राज्य को दोष हो। सर्वोच्च अदालत को अर्थात भनौं सम्माननीय अदालत को आदेश मानेर हामी जेल बस्यौं र हामीले यो देश को कानून को धारा उपधारा पालना गर्यौं। सरकारले आफै लाल आयोग गठन गरेको हो। माननीय के रे गिरीश चन्द्र लाल को संयोजकत्वमा गठन भएको लाल आयोग ले लेखेको प्रतिवेदन सार्वजनिक गरिनु पर्दछ। मैले अघि तपाईलाई भने कि शहादत प्राप्त गरेका प्रहरी परिवारले पनि न्याय पाउनु पर्छ। त्यो अढाई वर्षे बच्चा टेक बहादुर साउदको आत्माले पनि पुण्य प्राप्ति गर्नुपर्छ र उहाँहरूको लागि लडिदिनु हाम्रो पनि नैतिक दायित्व हो। उहाँहरूले सोचेको जस्तो यो घटना हो होइन यसको अन्तिम सत्य थाहा पाउनु पर्छ। आफ्नो श्रीमान कसरी मर्यो, आफ्नो दाई कसरी मारिए, आफ्नो भाइ कसरी मारिए, आफ्नो बच्चा कसरी देहान्त, आफ्नो बच्चाले कसरी शहादत प्राप्त गरे, भलै समाजमाथि एउटा विषयले बाडल मडारिएको होला तर अन्तिम सत्य परिवारले थाहा पाउनु पर्छ। मेरो बच्चाको देहान्त, मेरो श्रीमानको देहान्त, मेरो दाईको देहान्त, मेरो भाइको देहान्त कसरी भयो त्यो अन्तिम सत्य थाहा पाउने चेष्टा परिवारले गर्नै पर्छ। म पनि उहाँहरूलाई सघाउन चाहन्छु र सिङ्गो नागरिक उन्मुक्ति पार्टीले पनि उहाँहरूलाई सघाउन चाहन्छ कि उहाँहरूले सोचेको जस्तो हामी आरोपित होइनौँ। तपाईँले टिकापुर आन्दोलनको फुटेज हेर्नुहोस्, भिडियो हेर्नुहोस्, होइन गोली चलेको त्यो भिडियोहरू छताछुल्ल छन्। टिकापुर घटना कुनै बन्द कोठामा गरिएको घटना होइन। टिकापुर घटनालाई 50,000 मान्छेले आफ्नो नाङ्गो आँखाले देखेका छन्। त्यो न कुनै गुफामा घटाइएको घटना हो, न कसैलाई विभत्सपूर्ण तरिकाले मारिएको घटना हो। त्यो घटनाका भिडियोहरू छताछुल्ल छन्। त्यो घटनाको भिडियोले पनि पुष्टि गर्छ कि आन्दोलनकर्मीको हातमा भाला, बन्चर, तरवाल थिएनन्। आन्दोलनकर्मीहरू 3 किलोमिटर पर थिए। घटना घट्यो टिकापुरभन्दा 1 किलोमिटर पर। यसकारणले राज्यले यसलाई गुमराहमा राख्नुहुन्न। म नक्साङ्कन सहित र सम्पूर्ण दोषी प्रमाण सहित मैले बोल्नुपर्छ र मलाई लाग्छ परिवारले अन्तिम सत्य थाहा पाउनका लागि पनि तपाईँ हामी सबैले एउटै बिन्ती, एउटै पुकार, एउटै याचना, एउटै निवेदन गर्नुपर्छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिन्छ। अन्त्यमा त्यो यदि घटना नभएको भए चाहिँ संविधान बन्दैन्थ्यो भन्ने छ। केही व्यक्तिहरूलाई तपाईँले खास केही नेतृत्वहरूलाई आरोप पनि लगाउनु भएको छ त्यो चिरफारमा, त्यो विषयमा के भन्न चाहनुहुन्छ? घटनामा शङ्कास्पद रूपमा त्यो छताछुल्लै छ, त्यो छताछुल्लै छ। माननीय कृष्ण बहादुर महरा, पूर्व सभामुख कृष्ण बहादुर महरा दिल्ली बजारको जेलमा हामीसँग 4 महिनासँगै बस्नुभयो। त्यति मात्रै होइन, तिनजना प्रहरी महानिरीक्षक ओम विक्रम राणा, हेमबहादुर सिंह, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरी, होइन त्यसै गरी एमालेको सांसद डिबी कार्की, होइन बालकृष्ण ढुङ्गेल, यी सबैजना हामी एउटै सदरखोरमा थियौँ र हामीलाई भेट्न आउने धेरै साथीहरूको तरिकाबाट पनि पुष्टि गर्छ। मैले अघि नै तपाईँलाई भने यसको टिकापुर घटनाको शुद्ध छानबिन गरिनुपर्छ, पुनः उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ, त्यो धरातलमा रहेका नागरिकसँग सोधिनुपर्छ, टिकापुर घटनालाई आफ्नो नाङ्गो आँखाले देखेका व्यक्तिहरूको बयान लिइनुपर्दछ र जे जस्तो भए पनि यसलाई निराकरण गर्नु दायित्व गर्ने दायित्व राज्यकै हो र राज्यले धेरै छिटो यसको निराकरण गर्नुपर्छ। हामी आन्दोलनकर्मी र शहादत प्राप्त परिवारका बिचमा पनि अन्तर्क्रिया गरिनुपर्छ। उहाँहरूको आरोप हामीले सुन्नुपर्छ, हामीहरूको वेदना उहाँहरूले सुन्नुपर्छ। वेदना दुइटैको एउटै हो, कसैले कसैलाई आरोप लगाएर पन्छिन मिल्दैन। हामी सबैले वेदना साटासाट गरेर असली दोषीलाई राज्यले कारवाही गरिनु पर्दछ। उहाँहरूलाई नागरिक उन्मुक्ति पार्टीले निकै छिटो रिहा गर्दैछ। म अब केही लाग्दैन, 2-3 महिनाभित्र हामी असोज 3 गते उहाँहरूलाई रिहाई गर्छौँ, कुनै पनि हालतमा रिहाई गर्छौँ र त्योभन्दा अगावै रिहाई गर्ने हाम्रो कोसिस जारी रहनेछ। र अब अहिले नै म तुरन्त धनगढीको कारागारमा जाँदैछु। धन्यवाद।